आदरणीय दर्शक महानुभाव नमस्कार, अभिवादन। आज हामी भारत देशका नागरिकहरूको निम्ति अति नै महत्त्वपूर्ण दिनको क्षणमा छौँ र यो दिनको महत्त्वमाथि हामी चर्चा गर्नेछौँ। अर्थात् भनौँ प्रत्येक वर्षको 26 तारिक नोभेम्बरको दिनलाई हामी राष्ट्रिय संविधान दिवसको रूपमा पालन गर्दछौँ र हाम्रो देशले आफ्नो संविधान बोकेको छ र विश्वमा सबैभन्दा लामो संविधान बोकेको राष्ट्र भारतको आफ्नै महत्त्व छ। देशको संविधान निर्माण गर्नका निम्ति ती संविधान निर्माताहरूले युग युगसम्म आफ्ना नागरिकहरूलाई सम्मान, न्याय, सम्पन्नता र समानता प्राप्त भइरहोस्, राइट्स एन्ड इक्वालिटीको कुरा छ, यो सबैमा भरपुर रहिरहोस् भन्ने उद्देश्य लिएर यो संविधान तयार गरेका हुन् र यो आजसम्म लागू छ र भावी सन्तानको निम्ति पनि यो संविधानले खुबै महत्त्व बोकेको छ। र यस संविधानभित्र के कस्ता महत्त्वपूर्ण कुराहरू छन्, कसरी तयार भएका छन्, यस भित्रका अधिकारमाथि पनि हामी सजग र सूचित बन्नुपर्ने हुन्छ। यसै विषयबारे आज हामी चर्चा गर्नेछौँ। आदरणीय दर्शक महानुभाव, आज हामीमाझ दुईजना व्यक्तित्वहरू यस सम्बन्धमा चर्चाको निम्ति उपस्थित हुनुहुन्छ। हामीमाझ हुनुहुन्छ सिक्किम गभर्मेन्ट ल कलेज गान्तोकबाट एसिस्टेन्ट प्रोफेसर डाक्टर दीपाङ्कर राई, स्वागत, नमस्कार हजुरलाई। यसरी नै हामीसित हुनुहुन्छ सिक्किम हाइकोर्टका एडभोकेट श्री सजल शर्माज्यू, स्वागत, नमस्कार। नमस्कार। विशेष दीपाङ्कर सर, तपाईँबाट सुरु गरौँ कि भारतको संविधान तयार गर्नको निम्ति धेरै प्रकारका योगदानहरू त्यहाँ समावेश छन्, धेरै महान पुरुषहरूको योगदान समावेश छ। यसको ऐतिहासिक पृष्ठभूमिबाट प्रारम्भ गरौँ न त। हजुर, अब भारतीय संविधानको ऐतिहासिक पृष्ठभूमिमा हामीले चर्चा गर्नु पर्दा विशेष गरी एउटा एक्ट छ है, जो एक्ट चाहिँ बहुतै महत्त्वपूर्ण छ। त्यो एक्टलाई चाहिँ भन्छ इन्डिया इन्डिपेन्डेन्स एक्ट 1947। अब यो इन्डिया इन्डिपेन्डेन्स एक्ट 1947ले चाहिँ के भनेको छ भन्दा, जति बेला चाहिँ तपाईँको यो भारत चाहिँ अब ब्रिटिस साम्राज्यको अधीनबाट मुक्त हुन्छ अथवा स्वतन्त्र हुन्छ, त्यसबाट इमिडिएटली तपाईँको अब हाम्रो यो भारत जुन चाहिँ देश छ ब्रिटिस साम्राज्यको अन्डरमा, यो चाहिँ दुई भागमा विभाजित भएर जानेछ। अब विभाजन हुने बित्तिकै के हुन्छ भन्दाखेरि अब त्यहाँ तपाईँको एउटा नयाँ कानुन, नयाँ व्यवस्थाको सृजना हुनुपर्ने हुन्छ र त्यो नयाँ कानुन, नयाँ व्यवस्थाको सृजना गर्नुको निमित्त नै अब कन्स्टिट्युएन्ट एसेम्ब्ली है, संविधान सभाको निर्माण भएको छ। यो चाहिँ तपाईँको 1946मा नै, किन 47मा इन्डिपेन्डेन्स हुनु पर्यो र 46देखि नै तयारी गर्नु पर्यो र 46मा इन्डिपेन्डेन्स के भन्छ इन्डिपेन्डेन्स भएर चाहिँ संविधान सभा है, संविधान सभा राख्नु पर्यो नि त पहिला त है। त्यसको बादमा मात्रै तपाईँको इन्डिपेन्डेन्स भएपछि त्यो व्यवस्थालाई चाहिँ तपाईँको एउटा नियम दिनु सकिन्छ र त्यसले गर्दाखेरि चाहिँ संविधान सभाको निर्माण भयो। अब यो कसरी भयो भन्दाखेरि तपाईँको जसरी आज हाम्रो राज्यहरू छ है भारतमा, र सिक्किम पनि एउटा 22वां राज्य भन्छ, र त्यति बेलाका ती कालमा चाहिँ तपाईँको राज्य नभनेर प्रोभिन्स भनेर भन्थ्यो है, प्रोभिन्स भन्थ्यो र त्यसरी नै त्यो प्रोभिन्समा पनि तपाईँको प्रोभिन्सियल लेजिस्लेटिभ एसेम्ब्लिजहरू थिए र त्यो प्रोभिन्सियल लेजिस्लेटिभ एसेम्ब्लीका मेम्बर्सहरूले चाहिँ आफ्नो योग्य एउटा उम्मेदवार छनौट गरेर, मतदान दिएर छनौट गरेर चाहिँ त्यो कन्स्टिट्युएन्ट एसेम्ब्ली अथवा संविधान सभामा पठाइएको एउटा सदस्यको रूपमा र उहाँले गएर चाहिँ पछि चाहिँ आफ्नो योगदान दिएर चाहिँ त्यो संविधान है को निर्माण भएको छ। अब संविधान सभाको फर्स्ट बैठक चाहिँ कहिले भएको छ भन्दाखेरि संविधान सभाको फर्स्ट बैठक चाहिँ 9 डिसेम्बर 1946 मा भएको छ र त्यो फर्स्ट सभामा चाहिँ तपाईँको अब हुन्छ नि, जहिले पनि अब हाम्रो संस्कार परम्परा हो कि एउटा वयोवृद्ध मान्छेलाई बुढा बुजुर्गलाई हामीले एउटा सभापतिको रूपमा हामी सभापतित्वमा हामी राखेर चाहिँ त्यसको अब के भन्छ कार्य हामी अघि बढाउँछौँ। त्यसरी नै तपाईँको डाक्टर सच्चिदानन्द सिन्हाज्यूलाई चाहिँ है वयोवृद्ध भएको सिनियर मोस्ट मेम्बर भएको हुनाले त्यो दिन चाहिँ तपाईँको फर्स्ट मिटिङमा चाहिँ एज अ टेम्पोरेरी तपाईँको प्रेसिडेन्ट नियुक्त गरेर त्यसपछि चाहिँ त्यो बिजनेस स्टार्ट गर्नुभयो उहाँहरूले चाहिँ है कन्स्टिट्युएन्ट एसेम्ब्ली। र इमिडिएटली उहाँहरूले के फैसला, के रेजुलेसन लिनुभयो भन्दाखेरि अब यो कन्स्टिट्युएन्ट एसेम्ब्लीको प्रेसिडेन्ट है, सभापतिको दायित्व चाहिँ डाक्टर राजेन्द्र प्रसादलाई दिनेछ र जब यो संविधान निर्माण भइसक्छ त्यसको बादमा चाहिँ भारतको प्रथम राष्ट्रपतिको रूपमा पनि डाक्टर राजेन्द्र प्रसादजीलाई नै गरिनेछ या गरिएको छ भनेर चाहिँ त्यो रेजुलेसन पास भएको छ।
र यसरी चाहिँ त्यहाँदेखि तपाईँको चाहिँ यो संविधान सभा सुरु भयो र यो सुरु भएपछि चाहिँ अब तपाईँको आउँछ कमिटीको कुरा आउँछ र 18वटा विभिन्न कमिटिजहरूको निर्माण भयो अब संविधान सभाको मुनि र त्यसमध्येमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको चाहिँ कन्स्टिट्युएन्ट तपाईँको ड्राफ्टिङ कमिटी हो कन्स्टिट्युएन्ट असेम्ब्लीको मुनि ड्राफ्टिङ कमिटी हो त्यो ड्राफ्टिङ कमिटीको सभापति अथवा चेयरम्यान चाहिँ डाक्टर बी आर अम्बेडकरलाई राखिएको हो र यसरी संविधानको निर्माणको प्रक्रिया सुरु भएर गएको। अच्छा, र बडा मिठो संविधानको पृष्ठभूमि तपाईँले केलाई दिनुभयो, त्यसको सोर्समा जाउँ न हामी, ओके, त्यसमा पनि अलिक तपाईँबाट केलाई दिनुहोस् न। हजुर, हाम्रो संविधानको ड्राफ्टिङ कमिटीको चेयरम्यान डाक्टर बी आर अम्बेडकर हुनुहुन्थ्यो है। उहाँ चाहिँ फादर अफ द कन्स्टिट्युसन पनि भनी मान्छौँ हामी। डाक्टर बी आर अम्बेडकर चाहिँ संविधानको स्कलर हुनुहुन्थ्यो। सबै देशहरूको संविधान पढेर उहाँले चाहिँ 60वटा संविधानबाट सोर्स टिपेर चाहिँ संविधान बनाइएको हो। त्यो 60 देशहरूमा चाहिँ अब प्रमुख अब इम्पोर्टेन्ट संविधानहरू कसको थियो भन्दा चाहिँ युनाइटेड स्टेट्स, क्यानाडा, फ्रान्स, सोभियत युनियन, आयरल्यान्ड, जापानहरू, यी सबै देशहरूको, हजुर, यी सबै देशहरूको संविधानबाट चाहिँ राम्रो राम्रो कुराहरू लिएर होइन, जे चाहिँ भारतको लागि ठिक होला भनेर उहाँहरूले विचार गर्नुभयो, त्यो संविधानहरू लिएर चाहिँ संविधान बनाइएको हो। कहीँबाट फन्डामेन्टल राइट्स टिपियो होला। हजुर, अब जस्तै अमेरिका युएसए को संविधानबाट फन्डामेन्टल राइट्स टिपियो, आयरल्यान्डको संविधानबाट डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी टिपियो, पछि पनि युएसएसआरबाट फन्डामेन्टल ड्युटिज जो हाम्रो मौलिक कर्तव्य हुन्छ हो त्यो टिपिएको छ। हाम्रो जुन चाहिँ फेडरल स्ट्रक्चर अफ द कन्स्टिट्युसन भन्छौँ, जहाँ चाहिँ केन्द्रीय र राज्यहरूलाई आफ्नो आफ्नै पावर दिएको छ, हो त्यो चाहिँ क्यानाडाको कन्स्टिट्युसनबाट टिपिएको हो। त्यसरी नै थुप्रो संविधानहरूबाट जे चाहिँ सबभन्दा ठिक लागेको थियो हाम्रो ड्राफ्टिङ कमिटीलाई, त्यो सबै संविधानहरू हेरेर चाहिँ हाम्रो संविधान बनिएको हो। अच्छा, दिपाङ्कर सर, विशेष गरेर यो कुरा गरौँ कि 26 तारिक नोभेम्बर, हजुर, त्यो एउटा संविधान तयार भएको दिन हो कि, हजुर, र 1950 को 26 जनवरीमा यो लागू भएको कुरा होइन, हजुर। र एउटा कुरा, एउटा मानिसहरूको मानसपटलमा के छ भने राष्ट्रिय संविधान दिवस त 2015 सालदेखि मात्रै मान्न थालिएको हो नि त, हजुर, किन अगाडि मानिएन भन्ने एउटा प्रश्नसूचक चिन्ह अगाडि आउने गर्छ। हजुर हजुर, यसलाई प्रश्ट्याउन अब जसरी तपाईँले भनिहाल्नुभयो है कि 26 तपाईँको यो नोभेम्बर 1940 तपाईँको 9मा चाहिँ यो कन्स्टिट्युसन डे है, जुन चाहिँ हामी आज मनाउँदैछौँ, त्यो दिनलाई सम्झेर चाहिँ है, यो चाहिँ किन चाहिँ पहिला चाहिँ मनाइएको थिएन भन्दा यसको कारण चाहिँ अब तपाईँको के हो भन्दाखेरि विशेष गरी तपाईँको अब संविधान लागू भइहाल्यो 1950मा, 26 जनवरी 1950 संविधान लागू भइहाल्यो है। त अब हुनसक्छ कि त्यति बेलाका जति पनि अब हाम्रो जुन चाहिँ समाज छ भनौँ, विशेष गरी संविधान कसको लागि त, यो समाजकै लागि त हो होइन त। त्यो समाजमा सायद अब त्यति बेला यो संविधानलाई जब निर्माण गरियो त्यो समयलाई चाहिँ अब उहाँहरूले चाहिँ अब के भयो भन्दाखेरि अलिकति अब त्यसको अलिकति महत्त्व क्या तपाईँको अलिकति अब नराखेर जुन दिनदेखि चाहिँ यो लागू गरियो त्योलाई नै एउटा भव्य रूपमा हर्षोल्लासको साथमा मनाउँदै लाने एउटा चलन पनि निस्क्यो। तर अब त्यसो नगरेर अब हामी त जहिले पनि जरामा जानु पर्यो नि, यसको सोर्समा जानु पर्यो नि। त त्यसले गर्दाखेरि चाहिँ बडा राम्रो एउटा पहल चाहिँ भारत सरकारको तपाईँको यो सोसियल जस्टिस है एन्ड इम्पावरमेन्ट डिपार्टमेन्ट भनेर भनिन्छ है, उहाँले चाहिँ एउटा अधिसूचना जारी गरेर है एउटा नोटिफिकेसन निकालेर 2015 देखि मात्रै चाहिँ 26 नोभेम्बरलाई चाहिँ कन्स्टिट्युसन डे है, संविधान दिवस अथवा नेसनल ल डे भारतभरि भव्य रूपमा मनाउनुपर्छ भनेर एउटा निर्देशन जारी गरे बापत चाहिँ आजको दिनमा हामी यसरी भेला भइरहेको छौँ। यसमा हामीलाई लाग्छ कतै राइट्सको मात्रै कुरा गर्ने, ड्युटिजलाई भुलेको कारणले गर्दा मानिसहरूले ड्युटिजलाई पनि बुझुन्, अनुसरण गरून् भनेर पनि यसमा जागरुकता ल्याउनको लागि पनि हो कि कतै भन्ने पनि आउँछ नि सर। यो तपाईँले यो कुरो भन्नुभयो कि हामीले जहिले पनि के भन्छौँ भन्दा हामीले जहिले पनि आफ्नो अधिकारको बारेमा मात्रै हामीले बेसी चिन्ता गर्छौँ है, मेरो अधिकार यो, मेरो अधिकार यस्तो उस्तो मात्रै भन्छौँ। तर हामीले कहिले पनि कर्तव्यमाथि चाहिँ मेरो कर्तव्य के हो त है, मैले देशले मलाई के दियो भन्नेमा मात्रै होइन नि, देशलाई मैले के दियो भन्नेप्रति पनि हामीले एउटा भावना राख्नुपर्छ। त्यसले गर्दाखेरि पनि तपाईँको यो एउटा कर्तव्य हुन्छ हामीले कि एउटा भारतीय भएपछि कि संविधान दिवस त हामीले पालन अनिवार्य रूपमा गर्नै पर्छ, कारण यसले नै हामीलाई शासन गरेको छ नि होइन त। र जसरी अब तपाईँको संविधानले हामीलाई शासन गरिसकेपछि त संविधानलाई हामीले
मान्नै पर्यो नि, यसलाई हामीले एउटा स्थान दिनु पर्यो नि हैन, हृदयमा स्थान दिनु पर्यो है। यसलाई हामीले आफ्नो दैनिक जीवनमा यसलाई हामीले कसरी हुन्छ यसलाई एउटा कार्यमा ल्याउने हामीले कोसिस गर्नु पर्यो। त त्यो कुरो चाहिँ हामीले संविधानको प्रिएम्बल अथवा यो उद्देशिका पढेर हुन्छ। म हजुरलाई अलिकति म जनतालाई अलिकति यो उद्देशिका पनि म अलिकति पढ्ने एउटा अनुरोध लिन चाहन्छु है, र तपाईँको माध्यमबाट म यो आज संविधानको यो उद्देशिका पनि हजुर म पढ्न गइरहेको छु है। र भारतको संविधान उद्देशिका: हामी भारतका जनता भारतलाई एउटा सम्पूर्ण प्रभुत्वता सम्पन्न समाजवादी पन्थ, निरपेक्ष लोकतान्त्रिक गणराज्य बनाउनका लागि तथा यसका निम्ति नागरिकका सामाजिक, आर्थिक अनि राजनैतिक न्याय, विचार, अभिव्यक्ति, विश्वास, धर्म अनि उपासनाको स्वतन्त्रता, प्रतिष्ठा अनि अवसरको समानता प्राप्त गराउनको लागि तथा ती सबमा व्यक्तिको गरिमा अनि राष्ट्रको एकता अनि अखण्डता सुनिश्चित गर्ने बन्धुता बढाउनका लागि दृढ सङ्कल्प भएर आफ्नो यस संविधान सभामा आज तारिक 26 नोभेम्बर 1949मा यस संविधानलाई अङ्गीकृत, अधिनियमित अनि आत्मपूर्ति गर्दछौँ है। त्यसले गर्दाखेरि यही 26 नोभेम्बरको दिन चाहिँ 1946मा चाहिँ हाम्रो संविधान सभाले यो संविधानलाई चाहिँ अङ्गीकृत गर्यो, एडप्ट गरियो। अच्छा हजुर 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 यो जुन हाम्रो प्रिएम्बल अहिले भर्खर सरले पढ्नुभयो है, प्रिएम्बलको सुरु चाहिँ वी द पिपल अफ इन्डिया ह्याभिङ सोलमली रिजल्भ टु डिक्लेयर भनेको छ। वी द पिपल भन्नाले हामी जनता, भारतको जनताले हामी आफैलाई दिएको हौँ। यो वी द पिपल अफ इन्डिया चाहिँ प्रिएम्बल पढ्नुभयो भने त्यसमा क्यापिटल लेटर्समा लेखेको छ। त्यसको महत्त्वपूर्ण चाहिँ कति हो भनेर त्यसले पनि जनाउँछ है। म एकपल्ट श्रोताको लागि म इङ्ग्लिसमा पनि पढ्छु, किनभने यो सुरुमा चाहिँ अङ्ग्रेजीमा लेखेको प्रिएम्बल। वी द पिपल अफ इन्डिया ह्याभिङ सोलमली रिजल्भ टु कन्स्टिट्युट इन्डिया इन्टु अ सोभरेन, सोसियलिस्ट, सेक्युलर, डेमोक्रेटिक रिपब्लिक एन्ड टु सेक्योर टु अल इट्स सिटिजन्स justice, social, economic and political, liberty of thought, expression, belief, faith and worship, equality of status and of opportunity, and to promote among them all fraternity, assuring the dignity of the individual and the unity and integrity of the nation. In our Constituent Assembly, the 26th day of November 1949, to hereby adopt, enact and give to ourselves this Constitution. अब एउटा प्रश्न पनि जारी हुन्छ है। यो प्रिएम्बल भनेको त संविधानभन्दा अगाडिको कुरा भयो। मूल संविधानको कुरा चाहिँ अब यो संविधानको इन्टिग्रल पार्ट चाहिँ हो कि होइन भन्ने पनि कुरा जारी भएको थियो पहिला हाम्रो देशमा। यो चाहिँ संविधानको भाग हो कि होइन? हजुर, त्यसमा चाहिँ अब दुईटा केसहरू सुप्रिम कोर्टमा भएको छ। पहिला एउटा भयो इन री बेरुबारी भन्ने हो। त्यो केसमा चाहिँ सुप्रिम कोर्टले के भनेको छ भने यो चाहिँ संविधानभन्दा अगाडिको कुरा हो, यो चाहिँ संविधानको इन्टिग्रल पार्ट होइन भनेर भनेको छ। तर त्यो पछाडि चाहिँ एउटा केशव आनन्द भारती भर्सेस युनियन अफ इन्डिया भन्ने एउटा केस आएको थियो 1973 सालमा। त्यो चाहिँ सायद हाम्रो देशको सबैभन्दा महत्त्वपूर्ण केस होला है। त्यसले चाहिँ हामीलाई एउटा साह्रै इम्पोर्टेन्ट प्रिन्सिपल दिएको छ। त्यो प्रिन्सिपलको नाम चाहिँ हो बेसिक स्ट्रक्चर डक्ट्रिन भन्ने, द फन्डामेन्टल प्रिन्सिपल्स अफ द कन्स्टिट्युसन भन्ने। त्यो जजमेन्टले चाहिँ के भनेको छ भने हाम्रो पार्लियामेन्टले पनि कन्स्टिट्युन्ट बडी जुन चाहिँ हुन्छ त्यसले संशोधन हाम्रो संविधान जे पनि गर्नु सक्छ, तर हाम्रो संविधानको बेसिक स्ट्रक्चर चाहिँ हटाउनु सक्दैन भन्ने गरेको छ। अच्छा। र हाम्रो बेसिक स्ट्रक्चर चाहिँ हाम्रो जुन चाहिँ प्रिएम्बल छ हो त्यसमा पनि देखिन्छ, जुन चाहिँ हामीले सोभरेन डेमोक्रेटिक रिपब्लिक भन्छौँ त्यो सबै हाम्रो बेसिक स्ट्रक्चरकै भागमा आउँछ। अच्छा, यसमा यहाँ कुरा काट्दै यो हाम्रो जुन प्रिएम्बल अफ द इन्डियन कन्स्टिट्युसन जुन छ नि, यसको बेसिक स्ट्रक्चरलाई हटाउन पाउँदैन भन्ने एउटा प्रसङ्ग छ। यसमा पछि गएर केही संशोधन भएको कुरा पनि सुनिन्छ नि? हो, बेसिक स्ट्रक्चरलाई तपाईँको अब बेसिक स्ट्रक्चर जुन चाहिँ छ तपाईँको कन्स्टिट्युसनको है, जुन चाहिँ उहाँले भनिहाल्नु भयो हाम्रो सुजल सरले है, बेसिक स्ट्रक्चर भनेको चाहिँ संविधानको मूल ढाँचा हो। मूल ढाँचा हो है। त मूल ढाँचामा चाहिँ तपाईँले छेडखानी है, तपाईँले संविधानलाई संशोधन गर्नु सक्नुहुन्छ। किन भन्दा यस्तो नि, अब ल चेन्जेस अकर्डिङ टु द निड्स अफ द सोसाइटी भनिन्छ होइन त। त्यो कानुन पनि त समाजलाई चाहेको है अनुरूप आवश्यकता अनुसार नै त्यसमा पनि परिवर्तन ल्याउनु जरुरी छ है। त्यसले गर्दाखेरि
यो कुरो त जरुरी नै भइगयो। अच्छा। कि तपाईँको एमेन्डमेन्ट अथवा संशोधन त हुनै पर्ने रहेछ पक्का है। र हाम्रो भारतीय संविधान त 105 खेप एमेन्ड भइ पनि त सकेको छ अहिलेसम्ममा होइन त। त्यो किन गरियो त भन्दाखेरि त्यो समाजमा चाहिएको कतिवटा कारणले गर्दा हो नि त। समाजलाई अझै बलियो बनाउनुको लागि, सुदृढ गर्नको लागि, हजुर गरेको सुदृढ बनाउनुको लागि नै यो तपाईँको एमेन्डमेन्टहरू ल्याइएको हो नि त। तर त्यो एमेन्डमेन्ट गर्दाखेरि कहिले पनि हामीले मूल ढाँचामा चाहिँ हामीले चाहिँ प्रहार गर्नु पाइँदैन भन्ने कुरा हो नि। त त्यो चाहिँ स्पष्ट रूपमा चाहिँ केशवानन्द भारतीले भनेकै छ जजमेन्टले। र साथै यो त ल्यान्डमार्क जजमेन्ट हो र यो जजमेन्टलाई त सुप्रिम कोर्टले अरू जजमेन्टमा पनि यसको तपाईँको यसको वर्णन दिएको छ। अच्छा। यसको उल्लेख गरिएको छ है। त त्यसले गर्दा बेसिक स्ट्रक्चर थ्योरी भन्ने कुरा नै यही हो। अच्छा। तर अब म तपाईँलाई अर्को कुरो के जानकारी गराउन चाहन्छु भन्दाखेरि चाहिँ अब संविधानको जुन चाहिँ हामीले प्रिएम्बल हामीले पढ्यौँ, त त्यो प्रिएम्बल पढिसकेपछि हामीले के बुझ्छौँ त? यो पनि सायद एउटा महत्त्वपूर्ण कुरा हुन जान्छ होला आजको दिनमा, किनभने हामीले है अब कन्स्टिट्युसन डे मनाउँदैछौँ। अब कन्स्टिट्युसन डेको आधारमा हामीले यो कुरालाई आज भन्नु पर्दाखेरि प्रिएम्बलको निचोड कुरा गर्नु पर्दाखेरि चाहिँ वी द पिपल, जसरी अघि हाम्रो यहाँ सरले भन्नुभयो वी द पिपल है, हामी है भारतका जनता भनेर भनेको छौँ नि, नागरिक, हजुर जनता नागरिकले नागरिक भनेर हामीले सुरु गरेको छौँ नि। त त्यसले गर्दाखेरि चाहिँ हामी भारतको जनता चाहिँ आपसे आप यो संविधानको संरक्षक भयौँ नि, होइन त, तपाईँको कस्टोडियन भयौँ है। र अर्को कुरो के छ भन्दाखेरि चाहिँ यो संविधानमा चाहिँ सोभरेन्टीको कुरा गरेको छ, संप्रभुत्वताको कुरा गरेको छ। त संप्रभुत्वता कसको हो त भन्दा भारतको जनताको हो नि त। एक नागरिक प्रत्येक नागरिकको संप्रभुत्वता चाहिँ दिएको छ है। यसको मतलब संविधानले चाहिँ भारतीय जनतालाई शक्ति दिएको छ भने अर्कोपट्टि भारतीय जनताले नै संविधानलाई पनि शक्ति दिँदैछ है। त यो कुरो चाहिँ यसो एकाअर्कामा यसरी बसेको कुरा हो नि। त्यसले गर्दा संविधान चाहिँ जनताको लागि र जनताले नै गर्दा नै यो संविधान पनि छ नि त। किन भन्दा जनताले उसको आफ्नो नाममा नै होइन त हामीले नै यो संविधानलाई के गरेको छौँ, आजदेखि चाहिँ हामीले यसलाई चाहिँ अङ्गीकृत गरेको छौँ नि त। वी एडप्टेड टुडे भनेको छ नि, स्वीकारेका छौँ नि है। हजुर अङ्गीकृत, एडप्ट गरेका छौँ नि, गोद लिएको छौँ नि, हामी हिन्दीमा भन्नुपर्दा गोद लिएका छौँ, एडप्ट गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो भारतीय जनताको चाहिँ अब कर्तव्य के हुन्छ त भन्दाखेरि यो संविधानलाई चाहिँ प्रोटेक्ट गर्ने, रक्षा गर्ने, यो संविधानलाई पालन गर्ने होइन त। त त्यो हो नि त कुरो चाहिँ। र प्रोटेक्सन है, प्रिजर्भेसनको कुरा मात्रै नभएर चाहिँ यसलाई चाहिँ हामीले के गर्नु पर्यो, फलो गर्नु पर्यो नि, व्यवहारमा ल्याउनु पर्यो नि, होइन त। यो कुरोलाई चाहिँ हामीले पालन गर्नु पर्यो है। त यो पालन गर्दा चाहिँ किन चाहिँ पालन गर्नु भन्दाखेरि चाहिँ यो संविधानलाई अझै तपाईँको अर्थपूर्ण बनाउनुको निम्ति है। कसरी अर्थपूर्ण बनाउने भन्दा यसमा नयाँ शब्द जोडिनु सकिन्छ नि त। नयाँ शब्द जोडेर यसलाई अर्थपूर्ण बनाउनु सकिन्छ, या हामीले आफ्नो कर्ममा, आफ्नो डिड्समा है हामीले यसलाई चाहिँ हामीले अनुसरण गरेर यसलाई आत्मसात गरेर पनि यो संविधानलाई अझै बल पुर्याउनु सकिन्छ। त्यसैले गर्दा चाहिँ 26 नोभेम्बर आजको दिन, अब 26 नोभेम्बरको दिनको महत्त्व चाहिँ एकदमै अब यो चाहिँ एकदम महत्त्वपूर्ण दिन हो। र यो चाहिँ अब अहिले गएर 2015देखि केही छैन नि, आएर हामीले बुझ्यौँ नि त यसै हो नि त। तर अब यसलाई चाहिँ हामीले यसरी नै मनाएर लानै पर्छ। यसमा प्रिएम्बलमा अझै शक्ति प्रदान गरिने काम पनि भएको छ। हजुर, यसलाई प्रिएम्बलमा तपाईँको अब जति बेला चाहिँ यो प्रिएम्बलको तपाईँको निर्माण भएको थियो है, तपाईँको 1946मा है, जति बेला यसलाई एडप्ट गरिएको थियो, त त्यति बेला तपाईँको यो सोसलिस्ट, सेक्युलर, डेमोक्रेटिक रिपब्लिक भन्ने शब्दहरू है, या तपाईँको यो के भन्छ अर्को शब्द तपाईँको युनिटी होइन, युनिटी एन्ड इन्टेग्रिटी अफ द नेसन भन्ने शब्दहरू त थिएन नि त, पहिला त थिएन नि त। त्यो त तपाईँको बादमा गएर संविधानमा 42nd एमेन्डमेन्ट, अच्छा, जसरी अघि मैले भने नि संविधानलाई बल पुर्याउनु कसरी भन्दा शब्द जोडिएर, कस्तो शब्द, एउटा अर्थपूर्ण शब्द जसले चाहिँ भारतीय जीवनमा चाहिँ भारतीयहरूको जीवनमा चाहिँ एउटा नयाँ एउटा तपाईँको ऊर्जा र एउटा नयाँ दिशा दिने कामहरू भएको छ नि त, होइन त। त यसरी तपाईँको 42nd एमेन्डमेन्ट जो चाहिँ 1976मा भएको छ र त्यो इन्फोर्स चाहिँ 1977देखि भएको छ है, र त्यो चाहिँ तपाईँको जोडिएको पनि छ। त त्यो जम्मै अब आजको दिनमा चाहिँ जसरी सजल सरले भन्नुभयो, त्यो जम्मै चाहिँ आज चाहिँ इट्स अ पार्ट अफ द इन्डियन कन्स्टिट्युसन एन्ड फल्स अन्डर द क्याटेगोरी अफ बेसिक स्ट्रक्चर। अच्छा, तब हामी संविधानपट्टि जाउँ। ओके, र भारतको संविधान तयार भएर जब 26 जनवरी 1950मा लागू भयो, यति विशाल संविधान बनिएको रहेछ, त्यो पनि हातले लेखिएको संविधान भनिन्छ होइन।
यसको ओरिजिनल कपी त काहीँ संरक्षित पनि रहेको होला हजुर है। र यो संविधानभित्र कति आर्टिकल्सहरू छन् हैन, हजुर त्यसलाई कति भागमा विभक्त गरिएको छ, कति त्यसभित्र सेड्युलहरू छन्, हजुर जानकारी पाउनु। हजुर भारतको संविधान चाहिँ दुनियाँको लार्जेस्ट रिटन कन्स्टिट्युसन भनिन्छ है, दुनियाँको सबभन्दा ठुलो लिखित संविधान। यति ठुलो चाहिँ कुनै देशको पनि थिएन, त्योभन्दा अगाडि सबै सानो सानो संविधान मात्रै पाइन्थ्यो। भारतको संविधान चाहिँ साह्रै डिटेलमा लेखिएको छ, सबै कुरा जनाइएको छ, हाम्रो मौलिक अधिकारहरू पनि एकदमै डिटेलमा लेखिएको छ। र हो त्यसले गर्दा सुरुमा जब हाम्रो संविधान बनिएको थियो त्यसमा 395 अनुच्छेद थिए, 395 आर्टिकल्स थिए, 22 भागमा बाँडिएको थिए र 8वटा सेड्युल थियो। अच्छा। र त्यो पछाडि हाम्रो 105 पल्ट संशोधन भएको छ र अहिले चाहिँ 470वटा आर्टिकल्स छ, 25 भागमा बाँडिएको छ र 12वटा सेड्युल छ। र हो त्यसले चाहिँ सबभन्दा विशाल संविधान भन्छ, कतिले क्रिटिसाइज पनि गर्छन्, साह्रै ठुलो संविधान भयो भनेर, साह्रै डिटेल भयो, यति चाहिने थिएन, साह्रै धेरै संशोधन थियो भनेर। तर मलाई चाहिँ लाग्छ हाम्रो संविधान बनाउने कन्स्टिट्युएन्ट एसेम्ब्ली मेम्बर्सहरूले चाहिँ एकदम सबै संविधानहरू हेरेर एकदम डिटेलमा एकदमै भयङ्करै संविधान बनाएको हो जस्तो लाग्छ मलाई चाहिँ। हजुर हजुर सर, यसलाई यति लामो संविधान तयार गर्नको लागि कति समय लाग्यो होला त? यो संविधान तयार गर्नको निम्ति तपाईँको 2 साल है, तपाईँको 2 वर्ष 18 महिना 2 साल तपाईँको 11 महिना अनि तपाईँको 18 दिनको पुरा समय लागेको छ। र त्यस बापत यो एकदमै रेडी भएर चाहिँ 2 साल 11 महिना 18 दिन। अच्छा। र त्यस बादमा चाहिँ यसलाई एडप्ट गरिएको छ। अच्छा, जसको चेयरम्यान हुनुहुन्थ्यो त्यो ड्राफ्टिङ कमिटीको डाक्टर बिआर अम्बेडकर सर। हजुरहरूले भनिहाल्नुभयो विश्वका 60वटा देशबाट विभिन्न प्रकारका जानकारीहरू लिएर संविधान तयार गरियो। आजको समयसम्म आइपुग्दा पनि हाम्रो संविधान एकदमै आफ्नै प्रकारको लौकिक संविधान छ भनौँ न हैन, एउटा ओरिजिनल छ यसको पनि। यो व्यापकता बोकेको संविधानभित्र फन्डामेन्टल राइट्स र ड्युटिजका कुराहरू पनि आउँछ, यसलाई पनि केलाउने प्रयास गरौँ न त। हजुर, अब फन्डामेन्टल राइट्सको विषयमा त अब म भन्दिनँ, किनभने यस्तो छ, अब राइट्स त अघि पनि मैले भने कि राइट्स त जहिले पनि हामीले त्यसको माग त गरिरहेकै छौँ, त्यसको आशा हामीले गरिरहेकै छौँ। र त्यो त जति बेला यो संविधानको जन्म भयो त्यो राइट्स त अटोमेटिकली प्राप्त भइहाल्यो नि, इनहेरेन्ट भन्छ नि है, संविधानसित अटोमेटिकली राइट्स पनि आइहालेको कुरा हो। तर हामीले राइट्स होइन, आजको दिनमा यदि हामीले कन्स्टिट्युसन डे पालन गर्दैछौँ भने चाहिँ हामीले चाहिँ हाम्रो ड्युटिजलाई हेरौँ न, हाम्रो कर्तव्यलाई हेरौँ न। त त्यो कर्तव्य पनि यहाँ लिखित छ, त्यो पनि तपाईँको 42nd एमेन्डमेन्ट एक्ट, त्यसले गर्दा वान अफ द मोस्ट इम्पोर्टेन्ट एमेन्डमेन्ट हो 42nd एमेन्डमेन्ट है, जसमा चाहिँ अघि मैले भन्ने प्रेमबालमा कतिवटा शब्दहरू थपियो। साथै यो 42nd एमेन्डमेन्ट एक्टमा चाहिँ अर्को नयाँ चिज के भयो भन्दा पार्ट 4A, संविधानमा पार्ट 4A एउटा सृजना गरिएर हालियो र पार्ट 4A को मुनि चाहिँ एउटा सिङ्गल एउटा धारा तपाईँको अनुच्छेद है, आर्टिकल हालियो, त्यसलाई चाहिँ 51E भनेर भन्छ नि होइन। र त्यो चाहिँ तपाईँको हो फन्डामेन्टल ड्युटिज, फन्डामेन्टल ड्युटिज या मौलिक कर्तव्यहरू, यो जडान भएको छ। अब यो फन्डामेन्टल ड्युटिज चाहिँ कहाँबाट ल्याएको भन्दा अघि जस्तै सजल सरले भन्नुभयो कि यो ड्युटिज चाहिँ तपाईँको USSR को कन्स्टिट्युसनबाट ल्याएको, रसियाबाट है, संयुक्त राष्ट्र सङ्घ भन्थ्यो है, र संयुक्त राष्ट्र सङ्घ USSRबाट यो लिएर आएको हो भने अब त्यो कन्सेप्ट चाहिँ त्यहाँबाट ल्यायो, हेर्नुहोस् है, त्यसको परिकल्पना चाहिँ त्यहाँबाट ल्यायो है। तर त्यही चिजलाई ल्याएर जोड्नु त मिलेन नि त, होइन त। एउटा कुरो अलिकति हाम्रो दर्शकलाई म के भन्न चाहन्छु भन्दाखेरि कि संविधानलाई चाहिँ तपाईँको अरू विभिन्न देशबाट ल्याएर जोडेर बनाएको यो त यस्तो हो, यो होइन, त्यो परिकल्पना मात्रै त्यहाँबाट ल्याएको हो नि। तर चिज त हाम्रोमा जे छ त्यही उठाएर मिलाउनु पर्यो नि त, होइन र। त्यसको क्लासिक एक्जाम्पल चाहिँ म यही तपाईँको फन्डामेन्टल ड्युटिजलाई भन्न चाहन्छु। यसको कन्सेप्ट, यसको आइडिया चाहिँ तपाईँको USSRबाट ल्याएको पक्का हो, यसको सङ्कल्पना भन्छ नि नेपालीमा है, ल्याएको पक्का हो। तर अब के चाहिँ हाल्ने त, उसको चिज त यहाँ ल्याएर भएन नि त, होइन त। देश गुनाको के भन्छ, देश कपाल गुनाको केस, त्यो त मिलेन नि त। त्यसले गर्दाखेरि चाहिँ यो फन्डामेन्टल ड्युटिजको निर्माण चाहिँ हाम्रो आफ्नै धरातल, आफ्नो भारतकै पृष्ठभूमिबाटै बनिएको छ। कसरी बनिएको छ भन्दाखेरि यसमा तपाईँको इन्डियन ट्रेडिसनको कुरा छ, यसमा इन्डियन माइथोलोजीको कुरा छ है, तपाईँको यसमा तपाईँको इन्डियन रिलिजनको कुरा छ, इन्डियन प्र्याक्टिसको कुरा छ है, तपाईँको परम्परा होइन त, तपाईँको पौराणिक कथा,
तपाईँको धर्म र तपाईँको आचरणको कुरा छ। यसलाई बेस बनाएर चाहिँ तपाईँको यो मौलिक कर्तव्यको निर्माण भएर यसलाई चाहिँ तपाईँको 10वटा बुन्दाहरूमा चाहिँ यसलाई तयार गरिएको थियो त्यो समयमा चाहिँ। र बादमा गएर 2002मा चाहिँ तपाईँको फेरि एउटा एमेन्डमेन्ट भएको छ, 86th एमेन्डमेन्ट भन्छ कन्स्टिट्युसनमा, त्यो गरेर चाहिँ 11वटा यसमा चाहिँ बुन्दा लगाइएको छ। अच्छा अच्छा। र बडा राम्रो चर्चा गर्दै गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेका छौँ। हामीले फन्डामेन्टल ड्युटिजको जानकारी पनि दिनुभयो। अझै यसमा हामीले बुदागत रूपमा चर्चा गर्नुपर्ने आवश्यकता छ, जो फन्डामेन्टल ड्युटिज पार्ट 4A भित्र पर्ने कुराहरू पनि हजुरले जनाइदिनुभयो। र जाँदा जाँदै संविधान दिवस आज हामी पालन गर्दैछौँ। हाम्रो भारत देशका नागरिकको निम्ति महत्त्वपूर्ण दिन हो, एउटा चाडको रूपमा पनि हामीले मनाउनु पर्ने दिन हो होइन, ऐतिहासिक दिन हो यो। र यसमा नागरिकलाई हजुर के सन्देश प्रवाह गर्न चाहनुहुन्छ? म आजको यो शुभ उपलक्ष्यको दिनमा है, हाम्रो यो संविधान दिवसको शुभ उपलक्ष्यको दिनमा म भारतीय नागरिकहरूलाई यति नै भन्न चाहन्छु कि हामीले संविधानको जुन चाहिँ मूल्य छ है, यसलाई हामीले यसलाई अपनाउनुपर्छ। संविधानले भनेको कुराहरूलाई हामीले आफ्नो जीवनमा आत्मसात गर्ने कोसिस गर्नुपर्छ र हामीले मौलिक आफ्नो कर्तव्य जे छ यो कर्तव्य गर्नुबाट चाहिँ हामी पछि कहिले पनि हट्नु हुँदैन। र यति भन्दै मेरो यो शब्द यही नै म बिसाउन चाहन्छु। हजुरको म चाहिँ भन्नु चाहन्छु, हाम्रो संविधान चाहिँ सर्वोच्च कानुन हो भारतको, र सबै जनताहरूले, सबै नागरिकहरूले संविधानको बारेमा चाहिँ जानकारी राख्नुपर्छ। संविधानले के भनेको छ हो त्यसको सबै संविधानको जानकारी हुनुपर्छ। र सबैलाई म भन्न चाहन्छु कि सबैले संविधान पढुन्, पालन गरून् भनेर म त्यति भन्न चाहन्छु। त बडा राम्रो चर्चा गर्दा गर्दै हाम्रो निर्धारित समय पुरा भएको छ। अझै व्यापक रूपमा अझ गहनतामा डुब्नुपर्ने, डुबुल्की मार्नुपर्ने आवश्यकता थियो, तर समयले हामीलाई नपखेर गर्दाखेरि हाम्रो कार्यक्रम यहीँ विसर्जन गर्छौँ। आदरणीय दर्शक महानुभाव, भनिन्छ जननी जन्मभूमिश्च स्वर्गदेपी गरियसी, अर्थात् जुन धरतीमा हामी जन्मिएका छौँ यो हाम्रो धरती भारत हो, भारतको आफ्नो संविधान छ। संविधान तपाईँ हाम्रो शिरदेखि माथि राखेर हामीले जीवनमा अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै संविधान कुल्चिन्छ भने उसले म भारतको नागरिक हुँ भन्न सम्भव पनि हुँदैन। त्यसै र हाम्रो मूल मन्त्र भारतको संविधानलाई शिरमा राखेर हामी अघि बढ्यौँ भने आज भोलि र आउने भावी सन्तानको निम्ति पनि हामीले उज्यालो संसार हाम्रो भावी सन्तानलाई दिन सक्छौँ। देश सधैँ सुरक्षित हुन सक्छ, धेरै प्रगति गर्न सक्छ। हाम्रो देशले भ्रष्टाचारका जुन शब्दहरू आउँछन् त्यो सबै तमाम रूपमा निर्मूल भएर जाने हुन्छन्। अनि विश्वको सबैभन्दा अब्बल राष्ट्र र दक्षशील राष्ट्र पनि हाम्रो भारत देश बन्न सक्छ। देशले विकास गरोस्, प्रगति गरोस्, यही कामनासित आज हाम्रो विशेष कार्यक्रम यही विसर्जन गर्छौँ। हजुरहरूको महत्त्वपूर्ण समय आज हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। बिदा लियौँ। नमस्ते। धन्यवाद।